साथीहरु तपाईले दृश्यमा देखिरहनु भएको छ हो यही नै सुन्दर घर चाहिँ अहिले बिक्रीमा आएको छ। म यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्दै जानु होला। आदरणीय दर्शकबिन नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। साथीहरु मैले तपाईलाई यो घरको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। म घरधनीको सम्पर्क नम्बर माथि पनि तपाईले पाउनुहुनेछ, तर अहिले नै फोन नगर्नु होला। पुरा भिडियो हेरेर सबै कुराहरु तपाईलाई चित्त बुझ्दछ भने मात्रै तपाईले फोन गर्न सक्नुहुन्छ। होटल डिलाइट चलिरहेको छ अहिले भने म घरको बारेमा जानकारी दिन गइरहेको छु। यसमा चाहिँ साथीहरु 15 वटा रुम रहेका छन् र प्रत्येक कोठामा चाहिँ अट्याच बाथरुम रहेको छ। म सम्पूर्ण जानकारी दिनेछु। पहिले सुरुमा दृश्य हेर्दै जाउँ साथीहरु। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। हामीहरु भित्र छिर्ने बित्तिकै यो लिभिङ रुममा जाने भयौं। र एकदमै सुन्दर खालको घर छ साथीहरु। माथिल्लो तलाहरू तपाईले हेर्नुहुनेछ एकैछिनमा म देखाउँदै जानेछु। एकदमै राम्रो तरिकाले चाहिँ फिनिशिङ गरिएको छ। यो चाहिँ साथीहरु काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को ठमेल पक्ना जोनमा रहेको छ। 9.5 आना क्षेत्रफलमा बनेको 15 कोठाको घर रहेको छ। व्यावसायिक खालको घर हो साथीहरु। मासिक 2.5 लाख रुपैयाँ चाहिँ अहिले भाडा आइरहेको छ है त। तपाईले देख्न सक्नुहुन्छ यतापट्टि साइडमा चाहिँ यो दुईटा कोठा चाहिँ अस्थायी टरा निकालिएको रहेछ भने घर हाम्रो चाहिँ यतापट्टि साइडमा मात्रै रहेको छ। तपाईले त्यसलाई आफ्नो हिसाबले कस्टमाइज गर्न सक्नुहुने भयो। र साथीहरु अब म सेकेन्ड फ्लोरका केही दृश्यहरु राख्दछु तपाईलाई। माथि थर्ड फ्लोरमा जानु भन्दा पहिला यो 3.5 तलाको घर रहेको छ साथीहरु। र यहाँ तपाईले हेर्न सक्नुहुन्छ साथीहरु प्रत्येकमा चाहिँ अट्याच बाथरुम रहेको छ। अथवा चाहिँ भन्नुपर्दा यो चाहिँ अहिले होटल चलिरहेको छ र अहिले मासिक 2.5 लाख रुपैयाँ चाहिँ भाडा आइरहेको रहेछ। मैले भिडियोलाई अलिकति सर्टकटमा देखाइरहेको छु। कोठाका साइजहरु मैले तपाईलाई सर्टकटमा देखाइरहेको छु कस्तो रहेछ भनेर मोटामोटी अन्दाज गर्न सक्नुहोस् भन्नको लागि। त्यसपछि तपाईले पुरा हेर्नको लागि अथवा चाहिँ घर भिजिट गर्नको लागि म घरधनीको सम्पर्क नम्बर दिनेछु। उहाँलाई फोन गर्नु होला, आउनु होला, घरलाई भिजिट गर्नु होला। र पक्कै पनि तपाईलाई मन पर्नेछ साथीहरु। रिङ रोड भित्र अथवा चाहिँ ठमेल एरिया भनेको व्यावसायिक हिसाबले पनि होटलहरु अत्याधिक धेरै चल्ने र चाहिँ विदेशीहरु टुरिस्टहरु चाहिँ विशेष गरी आउने एरिया रहेको छ। सबै साथीहरुलाई थाहा नै छ। ठमेलतिर घर जग्गा खोजिरहनु भएको छ भने यो तपाईको लागि अति नै सुन्दर चाहिँ घर आएको छ। र यो 9.5 आना क्षेत्रफलमा बनेको घर हो। यतापट्टि साइडमा चाहिँ घर र उतापट्टि साइडमा चाहिँ लगभग 3.5 आना जति जग्गा चाहिँ यतिकै रहेको छ। अथवा चाहिँ दुईटा ट्रस्ट मात्रै बनेको रहेछ। त्यसलाई तपाईले आफ्नो हिसाबले अरु कुनै कुरामा चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। कोठाको साइजहरु तपाईले देख्न सक्नुहुन्छ साथीहरु। तपाईले देख्न सक्नुहुन्छ कोठाका साइजहरु ठुलठुला कोठाहरु रहेका छन्। र प्रत्येक कोठाको साइजहरु भनिरहनु भन्दा पनि मैले दृश्यमा मोटामोटी देखाउन लागिरहेको छु। अब म साथीहरु टपमा जाँदै छु र टपमा पनि चाहिँ तपाईलाई देखाइरहेको छु। यो फ्यामिली रुम देखाइरहेको छु। साथीहरु 284.3 स्क्वायर मिटर क्षेत्रफल रहेको छ यो घरको चाहिँ है। र टोटल जग्गा चाहिँ साथीहरु 9.5 आना क्षेत्रफल रहेको छ। र मूल्य चाहिँ साथीहरु यो जग्गाकै रेटमा चाहिँ मोटामोटी घरै फ्री जस्तै आएको छ यो। र यो चाहिँ साथीहरु मूल्य चाहिँ 7 करोड रुपैयाँ मात्र भन्नुभएको छ। र यसमा पनि म मिलाएर दिन्छौं भन्नुभएको छ। एकपटक घरधनीसँग कुराकानी गर्नु होला। घरधनीको सम्पर्क नम्बर तपाईले माथि देखिरहनु भएको छ। 98 5 10 76 780 भीमजी हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गर्नु होला। र घरको बाहिरी दृश्य तपाईले यहाँ देखिरहनु भएको छ। मैले जस्ताको तस्तै तपाईहरुमा राखिरहेको छु। यो ठमेलमा रहेको छ साथीहरु। नजिकै चाहिँ 16 खुट्टे को चोक रहेको छ भनेदेखि यो चाहिँ साथीहरु 10 फिटको बाटोमा दुईपट्टि बाटो रहेको छ। पश्चिम र उत्तरपट्टि साइडमा दुईपट्टिबाट बाटो रहेको छ। यो भने व्यावसायिक खालको यो घर बिक्रीमा आएको छ। पक्कै पनि तपाईलाई यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। र घरधनी
हामीसँग चाहिँ तपाईँले कुराकानी गरेर चाहिँ थप जानकारी लिनुका साथै यो घरलाई भिजिट गर्न सक्नुहुनेछ। साथीहरू 9851077780 गर्तनीलाई कन्ट्याक्ट गर्नुहोला। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को ठमेलको पक्नाजोरमा रहेको 9.5 आनामा बनेको 15 कोठाको र प्रत्येकमा एट्याच बाथरुम भएको व्यावसायिक खालको चाहिँ घर बिक्रीमा आएको छ। आशा छ पक्कै पनि तपाईँलाई यो घर मन पर्यो होला। कार्यक्रम हेर्दै गर्नुहोला। बेलुका 8 बजेको हाम्रो लाइभ कार्यक्रम पनि हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि आउनेछ। हस् त आजको लागि भने मलाई बिदा दिनुहोस्। भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। नमस्ते, शुभ दिन।